नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। कोरोना विरुद्धको खोप वितरणको अधिकार अधिकांश जिल्लामा स्थानीय तहलाई नै दिइएको छ। तर यही खोपको दुरुपयोग कसरी भइरहेको छ भन्ने दृष्टान्त अहिले मुलुकमा विभिन्न ठाउँमा देखिन थालेको छ। खोप किन्ने अधिकार चाहियो भन्ने स्थानीय तहहरूलाई सरकारले खोप लगाउने जिम्मा नै दियो। तर धेरै अघिदेखि खोप वितरण प्रक्रियामा देखिएको असमानता, नातावाद वा कृपावाद सहित कार्यकर्तावादको विषयमा चर्को असन्तुष्टि पोखिँदै आएको थियो। यसलाई सच्याउन नसक्दा धेरै ठाउँमा दुरुपयोग मात्र भएर खोप वितरणलाई लिएर भएको विवाद सतहमा आउन थालेका छन्। खोप अभियानलाई प्राथमिकता दिनुको साटो भनसुनका आधारमा पहुँच भएकाहरूलाई मात्रै लगाएर अनाधिकृत रूपमा खोपको दुरुपयोग हुनु दुर्भाग्यपूर्ण हो। प्रदेशमा मुख्यमन्त्री, मन्त्री र माथिल्लो दर्जाका कर्मचारीले भनसुनका भरमा आफू निकटका मानिसहरूलाई खोप मात्रै लगाउने काम भइरहेको छ। त्यसमाथि जनप्रतिनिधिहरू पनि आफू निकटका मान्छेहरूलाई खोप लगाउनमै व्यस्त छन्। केही दिन अघि विराटनगर महानगरपालिकामा भने मेयर भीम पराजुली नै वादको समयमा व्यक्तिको घरमा गएर खोप लगाइरहेको अवस्थामा भाग्नु नै पर्ने अवस्था आयो। जनता खोपको वेटिङमा, मेयर साहब खोपको सेटिङमा, मेयर साहबले के दिन्छ, नोट भएकालाई खोप दिन्छ भन्दै स्थानीयले चर्को नाराबाजी गरेका थिए। त्यस्तै अर्को काण्ड झापा र धनुषामा पनि दोहोरिएको छ। झापाको बिर्तामोड नगरपालिकाका स्वास्थ्य प्रमुख नै भेरोसेल खोप लुकाइरहेको अवस्थामा पक्राउ परेका छन्। शुक्रबार बिर्तामोड स्थित होटल टाइमलेस मोमेन्टमा लुकाएको 200 डोज खोप सहित नगरका जनस्वास्थ्य प्रमुख ओम खड्का पक्राउ परेका हुन्। त्यस्तै धनुषाको मिथिला नगरपालिकाकी उपप्रमुख ढल्केपर स्थित हेल्थ पोस्टमा आफै उपस्थित भएर आफ्ना आसेपासेलाई खोप लगाइरहेको अवस्थामा फेला परिन्। लुकीछिपी राजनैतिक पहुँचको आधारमा खोप लगाउन लागेको जानकारी स्थानीयले पाएपछि हेल्थ पोस्टका कर्मचारी र खोप लगाउन पुगेकाहरूको भागाभाग नै भएको छ। यी त हामीले आज प्रस्तुत गर्न लागेका केही उदाहरण मात्रै हुन्। अहिले राज्यको खोप सम्बन्धी नीतिलाई धज्जी उडाउँदै खोपको दुरुपयोग व्यापक मात्रामा भइरहेको छ। तर निगरानी कसले गर्ने? सामुदायिक विद्यालयहरूमा निःशुल्क शिक्षाको व्यवस्था सरकारले गरेको छ। तर रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 मा रहेको एक सरकारी विद्यालयले भने परीक्षा र भर्ना नै नलिई विद्यार्थीहरूबाट शुल्क असुल गरेको तथ्य फेला परेको छ। गाउँका गरिब दुखी किसानका छोराछोरीहरूले अध्ययन गर्ने विद्यालयले मनपरी रकम असुल्दा अभिभावक चिन्तित बनेका छन्। विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको मिलोमतोमा हुँदै नभएको परीक्षाको शुल्क र भर्ना बापत शुल्क लिएको भन्दै अभिभावकले त्यसको विरोध गरेका छन्। आजको कार्यक्रममा यो रिपोर्ट पनि समावेश गर्नेछौँ। त्यस्तै म्याग्दीको बेनी नगरपालिका 1 स्थित काली गण्डकी र म्याग्दी नदीमा असारदेखि अर्को व्यवस्था नगरेसम्मका लागि ढुङ्गा, गिट्टी, बालुवा उत्खनन तथा सङ्कलन बन्द गरे पनि वडा नम्बर 1 मा पर्ने काली गण्डकी नदी किनारमा भने अवैध रूपमा उत्खनन रोकिएको छैन। स्थानीयको गुनासोपछि यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने कल 24 मा कल गर्नका लागि यति बेला हामीले स्टुडियोको टेलिफोन लाइन खुला गरिसकेका छौँ। 1660112424 हाम्रो टोल फ्री नम्बर रहेको छ भने यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर अर्थात् एनटिसीको नम्बर रहेको छ 9884011037। जुन नम्बर हाम्रो टेलिभिजनको स्क्रिनमा पनि डिस्प्ले भइरहेको छ। कार्यक्रम अवधिभर कल गर्न सक्नुहुनेछ। कल गर्दा पैसा लाग्ने छैन र समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ र विशेष जानकारी हामीलाई दिन चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? ओखलढुङ्गाबाट। यहाँको शुभ नाम? मोहन कुमार नेपाल। मोहनजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? आफ्नो समस्या राख्नुहोस्। यो सर, हाम्रो यो लिम्टीमा जलविद्युत आयोजन चल्दैछ, जलविद्युत आयोजन चल्दैछ। हजुर। लिक्विड चार्ज जलविद्युत भेन्जलबाट। हजुर। अनि त्यसले हाम्रो ब्लास्टिङ पड्काउँदाखेरि अब सुरुङ खन्ने क्रममा हजुर ब्लास्टिङ पड्काउँदा घरहरू पनि चल्क्यो, जीर्ण अवस्थामा भयो। अनि व्यक्तिगत जग्गाको ढुङ्गा माटोहरू पनि उठाएर लग्यो।
अनि त्यहाँ सुरुङभित्रको माटो पनि व्यक्तिगत जग्गामा थुपारो, अनि त्यहाँबाट व्यक्तिगत जग्गामा पोल पनि गाडो, हामीलाई कुनै सहमति बिना गरौँ। अनि गाउँपालिका वडामा निवेदन दिँदा पनि केही सुनाइ भएन। अनि त्यसले गर्दाखेरि अब प्रोजेक्टले हामीलाई रोजगार स्वास्थ्य शिक्षा सम्बन्धी एउटा पेपर पनि बनाएको थियो, त्यसको पनि अहिले केही कार्यान्वयन भएन। प्रोजेक्ट चलेको 3 वर्ष 4 वर्ष हुन लागिसक्यो, कुनै पनि केही भएन। अनि सर्वसाधारणले सबैले गरेर 2076 साल असार 23 गते एउटा मुद्दा दिएको थियो गाउँपालिका वडामा। हजुर मोहनजी, यो आयोजनाबारे तपाईँहरूलाई जानकारी थिएन? कसको मार्फत यो निर्माण भइरहेको छ, आयोजनाको काम अघि बढिरहेको छ, यसबारे जानकारी गराउनुहोस् त। यो भनेको गाउँपालिकाबाट हो कि अब त्यो हामी जान्दैनौँ, हाम्रो चाहिँ अब त्यस्तै हो। अब यो चाहिँ ग्रिन भेन्चरबाट हो यो। अनि तपाईँहरूलाई त्यहाँ तपाईँ लगायत अन्य जति पनि स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई यसबारे केही पनि जानकारी थिएन यो आयोजनाबारे? खोइ स्थानीयलाई त जानकारी भएको त निवेदनै हाल्दैन नि, तर निवेदन हालेको छैन। निवेदन हाल्दा पनि गाउँपालिका वडाले वा स्थानीय निकायले कुनै पनि वास्ता गरेन त। हजुर, अहिले के कस्ता संरचनाहरू निर्माण भएका छन् यो आयोजना अन्तर्गत? त्यहाँ अन्तिम चरणमा पावर बनिसक्यो। हजुर। अनि पोलहरू गाडिसक्यो। हजुर। अनि ती हुँदा पनि अब खेती भएका सर्वसाधारणलाई कुनै केही पनि सुविधा पनि दिएन अहिलेसम्म, न रोजगार न स्वास्थ्य। अब हुन्छ गरिब जनतालाई नदिएको होला, गरिब जनताको कुरो पनि कसैले सुन्दैनन्। अब बुद्धिजीवीलाई भन्दा पनि जनप्रतिनिधिहरूलाई भन्दा पनि निवेदनहरू पनि अब असार 76 साल असार 3 गते नि हालेको, 23 गते नि हालेको, त्यहाँबाट त्यसैको 28 गते उसमा 15 दिनको अल्टिमेट दिएको थियो। त्यहाँबाट भदौ 76 भदौ 21 गते वडामा जम्मा भेला भए सबै सर्वसाधारण। अनि वडाध्यक्षज्यूले लम्की झम्की गर्नुभयो, अब प्रोजेक्ट विरोधी काम गर्यो भने होला। अनि गाउँपालिका अध्यक्षज्यू के भन्नुहुन्छ त यस विषयलाई लिएर? तपाईँहरूले धेरै ठाउँमा निवेदन पनि हाले भन्नुभयो होइन, उहाँहरूको प्रतिक्रिया के छ? यसको छलफलै भएन, छलफलै भएको छैन। छलफलै यो नितान्त तपाईँको आफ्नो व्यक्तिगत समस्या मात्रै हो कि तपाईँ लगायत अन्य स्थानीयहरू पनि यो किसिमको समस्यामा हुनुहुन्छ, यसको विरुद्धमा हुनुहुन्छ, के छ? सबै यसको विरुद्धमा छन्। अब हेर्नुहोस् न, सोध्नुहोस् न, गाउँपालिकामा निवेदन कति आयो भनेर गाउँपालिकामा सोध्नु बुझ्न सक्नुहुन्छ तपाईँले, वडापालिकामा बुझ्न सक्नुहुन्छ, निवेदनहरू कति आयो प्रोजेक्टमा बुझ्न सक्नुहुन्छ लिमिट चालमै। हजुर, अब गाउँपालिकाको नाम एकपटक फेरि मलाई बताइदिनुहोस् न, हामी यताबाट टेलिफोन सम्पर्क गर्ने कोसिस गर्छौँ सम्बन्धित जनप्रतिनिधिलाई। गाउँपालिकाको नाम बताइदिनुहोस् त। खिचिड्याम्बा गाउँपालिका। हजुर, खिचिड्याम्बा गाउँपालिका। यो गाउँपालिकासँग सम्बन्धित जनप्रतिनिधिहरूलाई हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। तपाईँसँग कुराकानी गरिरहँदा हामी प्रयास त्यसमा नि सुन्नु न एउटा सर, म अर्को पनि तपाईँको गुनासो। अब प्रोजेक्टको हाकिमसँग हामीले अब के भन्छ, हामी मालमा पऱ्यौँ भन्दाखेरि उहाँले के भन्यो भने हामीलाई सर्वोच्च जो अल्लाह जो जाँच गरी तिमीहरूको हुनेवाला केही छैन भनेर किन्दासले पनि भन्नुभयो उहाँले हामीले मलाई। हजुर। अनि त्यो भएकोले गर्दा अब हामी सर्वसाधारणको न्याय खोज्ने ठाउँ कहीँ रहन्छ कि के गर्छ कि भन्यो भने हजुरसँग कन्ट्याक्ट गर्दा न न्युज 24ले हाम्रो सर्वसाधारणको केही गर्छ कि भनेर मैले यो धेरै पहल गरेको। हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले यो गुनासो राखिसके पछाडि यसको वास्तविकता के हो त भनेर बुझ्ने प्रयास हाम्रो रहेको छ। हाम्रो टिमका साथीहरू टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ, यद्यपि उहाँ हाम्रो सम्पर्कमा आउन सकिरहनु भएको छैन, उहाँको व्यस्तता हुन सक्दछ। खैर, यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। तपाईँले जुन गुनासो गर्नुभएको छ, जानकारी गर्नुभएको छ, गराउनु भएको छ, यो विषयलाई हामी फलोअप गर्नेछौँ। अहिलेका लागि भने म तपाईँसँग छुट्टिन्छु है त। दर्शकहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। यद्यपि उहाँसँग कुराकानी गरिरहँदा हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका थियौँ, उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याउन सकेनौँ। सम्बन्धित गाउँपालिकाका जनप्रतिनिधिलाई यसलाई पछि फलोअप गर्नेछौँ भन्दै अब आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकलाई कोरोनाको तेस्रो लहरले अत्याउन थालेको छ, तर यस्तो अवस्थामा देशैभर कोरोना विरुद्धको खोपको दुरुपयोग भइरहेको गुनासो आउन थालेका छन्। राज्यको निर्देशन विपरीत कोरोना विरुद्धको खोप आफ्नै मान्छेलाई मात्रै लुकीछिपी दिने कार्य जिम्मेवार व्यक्तिहरूबाटै भइरहेको पाइएको छ। मध्यरातमा कोरोना विरुद्धको खोप बोकेर काङ्ग्रेस कार्यकर्ताको घर पुगेपछि विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली विवादमा तानिएको घटना सेलाउन नपाउँदै फेरि झापा र धनुषामा पनि यस्तै तथ्य फेला परेको छ। झापा बिर्तामोड नगरपालिकाका स्वास्थ्य प्रमुख नै कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लुकाइराखेको अवस्थामा पक्राउ परेका छन् भने धनुषा जिल्लाको मिथिला नगरपालिकाकी उपप्रमुख ढल्केवर स्थित हेल्थ पोस्टमा आफै उपस्थित भएर आफ्ना आसेपासेलाई खोप लगाइरहेको अवस्थामा फेला परेका छन्। लुकीछिपी राजनैतिक पहुँचको आधारमा खोप लगाउन लागेको जानकारी स्थानीयले पाएपछि हेल्थ पोस्टका कर्मचारी र खोप लगाउन पुगेकाहरूको भागाभाग नै भएको छ।
धनुषाबाट टिभी जर्नलिस्ट विजय शाहको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। अहिले देशभर खोपमा दुरुपयोग भइरहेको गुनासो आउन थालेको छ। लक्षित समूहले नपाउने तर पहुँचवालाको मन लाग्दी हुने अहिले खोप वितरणमा यस्तै समस्या देखिन थालेको छ। केही दिन अघि मोरङको विराटनगर महानगरपालिकामा मेयर भीम पराजुलीले नै रातको समयमा व्यक्तिको घरमा गएर खोप लगाइरहेको अवस्थामा भाग्नुपर्ने अवस्था समेत आयो। मेयर पराजुली बुधबार राति करिब 9 बजे खोप सहित विराटनगर 5 निवासी कांग्रेस बुथ समितिका सभापति विमलराज भण्डारीको घरमा पुगेको खबर पाएपछि स्थानीयले विरोध गरेका थिए। स्थानीयले जनता खोपको वेटिङमा, मेयर साहब खोपको सेटिङमा, मेयर साहबले के दिन्छ, नोट भएकालाई खोप दिन्छ भन्दै नाराबाजी गरेका थिए। यो घटना सेलाउन नपाउँदै झापाको बिर्तामोड नगरपालिकाका स्वास्थ्य प्रमुख नै भेरोसेल खोप लुकाइराखेको अवस्थामा पक्राउ परेका छन्। शुक्रबार बिर्तामोड स्थित होटल टाइमलेस मोमेन्टमा लुकाएको 200 डोज खोप सहित नगरका जनस्वास्थ्य प्रमुख ओम खड्का फेला परेका हुन्। खोप मापदण्ड विपरीत आफू निकटलाई मात्र दिने, नजिकका व्यक्तिलाई होटलमा बोलाएर समेत खोप लगाउने गरेको गुनासो बढेपछि स्थानीय युवाहरूले उनलाई निगरानीमा राखेका थिए, जसमा प्रमुख खड्का सहित लुकाएर राखिएको खोप पनि बरामद भएको छ। होटलको दराजमा लुकाएर राखिएको अवस्थामा खोप फेला परेपछि खड्काले सिलबन्दी कार्टुन फोडेर खोप अन्यत्रै लुकाएका थिए। तर स्थानीय केही युवालाई शंका लागि खोजी गर्दा होटलको र्याकमा उक्त खोपको कार्टुन फेला परेको हो। तर खड्काले भने आफू होटलमा नै क्वारेन्टिनमा रहेकाले खोप ल्याइएको दावी गर्दै आफ्नो बचाउ गरेका छन्। तर होटलको अभिलेखमा भने खड्का शुक्रबार मात्रै इन्ट्री भएको बताइएको छ। बिर्तामोडमै औषधिको होलसेल पसल समेत गर्दै आएका खड्काले कोरोना संक्रमण सुरु भए यता आफ्नै फर्ममा लाखौं मूल्यका सामग्री नियम विपरीत नगरपालिकालाई बिक्री गरी अनियमितता समेत गर्दै आएको स्थानीयको आरोप छ। त्यस्तै धनुषा जिल्लाको मिथिला नगरपालिका ढल्केवर स्थित हेल्थ पोस्टमा रातको समयमा कोरोना विरुद्धको खोप लगाइरहेको पाइएको छ। लुकी छिपी र राजनीतिक पहुँचको आधारमा खोप लगाउन लागेको जानकारी स्थानीयले पाएपछि उनीहरू रोक्न पुगे र त्यहाँबाट कर्मचारी र खोप लगाउन पुगेकाहरूको भागाभाग नै भयो। शुक्रबार राति 9 बजेको समयमा मिथिला नगरपालिकाकी उपप्रमुख तारा लामा बस्नेत आफै उपस्थित भएर आफ्ना आसेपासेलाई कोरोना विरुद्धको जोन्सन खोप लगाइरहेकी थिए। तर सोही जानकारी स्थानीयले पाएपछि खोप लगाउन हेल्थ पोस्ट पुगेका स्वास्थ्य कर्मचारी र खोप लगाउन पुगेकाहरू टाप कसेका छन्। उनीहरू भाग्ने क्रममा सिरिन्ज र भ्याक्सिन राख्ने बाकस खुल्लै छाडेर भागेका थिए। अरे आऊ में धाले देखियो बा आ छोड़ के का रात के व्यक्ति भागले एगो फाइल से ते ओकरा बंद कर के को जिंदगी के सवाल है। खोप जस्तो संवेदनशील विषयमा उपमेयरले राजनीतिक पहुँचको आधारमा आसेपासेलाई कोरोना विरुद्धको खोप लगाउन लगाएर गैर जिम्मेवारी काम गरेको भन्दै स्थानीयले सम्बन्धित निकायसँग कारबाहीको माग गरेका छन्। राति खोप दिइरहेको थाहा पाएर स्वास्थ्य चौकी पुगेका ढल्केवरका युवा राकेश सिंहले राजनीतिको आडमा खोपमा धाँधली भएको आरोप लगाए। उनले केही राजनीतिक कर्मीहरूले आफ्नो आसेपासेलाई खोप लगाउन रातिको मौका छोपेको दावी गरे। बिहान 12 बजेदेखि खोपको लागि प्रतीक्षामा बसेको आफू साँझ 7 बजे कर्मचारीबाट धकालिएर बाहिर निकालिएको दुखेसो सुनाए। अघि चाहिँ हामी पनि थियो त्यहाँ हामी चाहिँ दिनभरि बस्ने यहाँ अनि हामी होइन त्यो कुरा कहाँले जानु पर्यो हैन त्यो कुरा आउँदैन त्यो कुरा जानु पर्यो हामीलाई। यता ढल्केवर स्वास्थ्य चौकीका इन्चार्ज रामप्रबोध शाहले आफू साँझ 7 बजे नै खोप कार्यक्रम स्थगित गरेर बाहिर निस्किएको प्रतिक्रिया दिएका छन्। टेलिफोन सम्पर्कमा उनले यस घटनाको जिम्मेवार खोप लगाउने स्वास्थ्य कर्मी नै रहेको भन्दै पन्छिए। इन्चार्ज शाहले कार्यालयको साँचो कार्यालय सहयोगीको जिम्मामा रहेको पनि जनाए। त्यस्तै कार्यालय सहयोगी राम भरोस महतो आफूलाई इन्चार्ज रामप्रबोध शाहले कार्यालय बन्द गर्न निर्देशन दिएर बाहिर निस्किएको बताउँछन्। तर आफूले कार्यालयमा तालचा
लगाए पनि हेल्थ पोस्टकी प्रभा नाम गरेकी कर्मचारीले खोल्न लगाएको उनको भनाइ छ। कुनै अत्यावश्यक सामान लिनका लागि कार्यालय खोल्न लगाएको बताइए पनि भित्र खोप लगाउन थालिएको कार्यालय सहयोगी महत्त्वको भनाइ छ। दर्शक महानुभावहरू, यति बेला खोप लगाउने स्थलमा विशेष गरी मानिसहरू घण्टौँसम्म लाइन बस्न बाध्य छन्, तर पनि ती मानिसहरू खोप लाउन नपाएर रित्तो हात घर फर्किनुपर्ने अवस्था छ। यो अवस्थामा मध्यरातमा सेटिङमा ठाउँ ठाउँमा खोप लगाइन्छ। त्यसमाथि जसले खोप लगाउने जिम्मेवारी लिएका छन्, आफ्ना नगरवासी आफ्ना पालिकावासीहरूलाई खोप लगाउनु पर्ने दायित्व बोकेका छन्, तिनै नागरिकहरू आफ्ना आसेपासे आफ्ना आफू निकटका व्यक्तिहरूलाई राजनैतिक पहुँचका आडमा पावरमा खोप लगाइरहेका छन्। सबैभन्दा पहिले हामी झापातिर केन्द्रित हुन चाहन्छौँ। यति बेला झापाबाट स्थानीय सन्तोष महतो हाम्रो सम्पर्कमा जोडिनु भएको छ। स्थानीयसँग कुराकानी गर्छौँ, त्यस पछाडि सम्बन्धित निकायसँग यसको प्रश्न लिनेछौँ। मलाई जानकारी प्राप्त भएअनुसार सबैभन्दा पहिले हामी धनुषातिर लाग्छौँ। धनुषाका स्थानीय सन्तोष महतो हामीसँग जोडिनु भएको छ। महतोजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब विशेष गरी हिजो मध्यरातको घटना, त्यहाँ खोप लगाइरहेको अवस्थामा तपाईहरू त्यहाँ पुग्नुभयो र त्यस पछाडि हेल्थ पोस्टका कर्मचारी र खोप लगाइरहेका व्यक्तिहरूको भागाभाग नै भयो। यस घटनाको बारेमा अलिकति विस्तृतमा बताउनुहोस् न सबैभन्दा पहिले। हजुर सर, यो कोभिड-19 को यो जुन यो खोप छ नि, यो तपाईँको 14 गतेदेखि कार्यक्रम सुरु भएको हो। हजुर। अनि एउटा के अरे उमेर समूह तोकेर तपाईँको 50 देखि 54 वर्षसम्मकोलाई मात्र यो खोप लगाइने भनेर, अनि हामी गाउँघरमा गएर 50 देखि माथिका जो हुनुहुन्छ उहाँहरूलाई पहल गरेर खोप लगाउनुहोस्, गएर खोप लगाउनुहोस्। ठिकै छ, हामीले 14 गतेसरी खोप लगाइयो त्यहाँ। अनि 15 गते पूर्ण अब त्यो तपाईँको त्यो उमेर समूहको मानिसहरूको सिद्धियो खोप लगाउने, उहाँहरूलाई खुसी भयो। अनि हामी 18 वर्ष माथिकालाई सम्पूर्णलाई खोप लगाउने भन्ने उहाँहरूले निर्णय गर्नुभयो। त्यसपछि जुन यहाँ हामीहरू जाँदा 12 बजे दिउँसो लाइनमा लागेर यहाँ धेरै व्यक्तिहरू यहाँ लाइनमा लागेका थिए। त्यसपछि जुन हामीले 7 बजेसम्म जतिलाई भ्यायो उहाँहरूले लगाइयो र उहाँहरूले के भन्नुभयो भने 7 बजे अब हामी काम गर्न सक्दैनौँ, अब तपाईँहरू हामीलाई नै कोठाभित्रबाट घटेडिएर हामी युवाहरूलाई स्थानीयहरूलाई घटेडिएर निकालियो र त्यहाँबाट 7 बजे हामीहरू बाहिर निक्लिसक्दा त्यति बेलासम्म एसएम नगरपालिकाका नगर उपप्रमुख तारा लामा बस्नेतजी त्यही हस्पिटलमा हुनुहुन्थ्यो र हामीलाई सूचना अनुसार, गोप्य सूचना अनुसार यहाँ ब्लेकमा आफ्नो आसेपासे आफ्नो कार्यकर्तालाई सुई लगाउने कार्यक्रम हुन्छ भनेर हामीहरू। अब तपाईहरूले महतोजी, तपाईँहरूले यो जानकारी चाहिँ कसरी पाउनुभयो सुरुवातमा? सुरुवातमा तपाईँहरू के छ भने उहाँको आसेपासेहरू त्यो हस्पिटलबाट ननिक्लेर हामीलाई एउटा शङ्का मनमा लाग्यो र 1 घण्टापछि हामी पूर्ण हस्पिटलमा जाँदाखेरि न रेकर्ड छ, न कार्ड दिइरहेको छ, र व्यक्तिको नागरिकता सङ्कलन गरिरहेको छ। भट्ट तपाईँको खोप वितरण कार्यक्रम, खोप लाउने कार्यक्रम सुरु भयो। अनि हामी स्थानीय युवाहरू त्यहाँ पुग्दाखेरि डाक्टरले भाइ समेत तपाईँको 10 जना व्यक्तिलाई लाग्ने डोज छोडेर उहाँहरू भाग्नुभयो। कतिजना हुनुहुन्थ्यो त्यहाँ त्यति बेला चाहिँ तपाईँहरू पुग्दाखेरि? कतिजना कर्मचारी हुनुहुन्थ्यो, कतिजना व्यक्तिहरूले खोप लगाइरहेका थिए, यसबारे केही त्यहाँ तपाईँको लगभग 15-20 जना व्यक्तिहरू त्यही सङ्गठनका भनौँ, यहाँ त्यहाँ आसेपासे कार्यकर्ताहरू भनौँ उनीहरू थियो र एकजना कर्मचारीजीले उहाँहरूलाई सबलाई खोप न रेकर्ड राख्नु भएको थियो, न नेम लिस्ट लेख्नु भएको थियो, केही नलेखिकन उहाँहरूले धमाधम खोप लाउन खोप वितरण गर्दै हुनुहुन्थ्यो। अनि तपाईँहरूले ठिक छ महतोजी, यसबारे तपाईँहरूले स्थानीय प्रशासनलाई कम्प्लेन गर्नुभयो? स्थानीय प्रशासनले चासो दियो कि दिएन यस घटनालाई लिएर? हामीले भन्दा पनि होइन, अब सम्पूर्णले कहाँ कसले लगायो, यहीँको स्थानीय लगायो, राति लगायो, कसले लगायो, यहीँको स्थानीय लगायो, त्यसमा केही आपत्ति छैन। उहाँहरूले त्यस्तो कुराहरू भन्नुभयो हामीलाई। कसले भन्नुभयो? हाम्रो यहाँका विभिन्न सङ्घ संस्था नेताजीहरूले भन्नुभयो। हजुर, यसबारे ठिक छ, हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। यो तपाईहरूले जुन हिसाबले उपमेयरज्यू तारा लामा बस्नेत ज्यूको अगुवाईमा उपस्थितिमा त्यहाँ मध्यरातमा खोप लगाइयो भन्ने किसिमको गुनासो गर्नुभएको छ र दृश्यले पनि त्यही बताइरहेको छ। हिजो मध्यरातको दृश्य यो। यसबारेमा थप कुराकानी हामी गर्ने कोसिस गर्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, स्थानीयसँग हामीले कुराकानी गऱ्यौँ र अब हामी
यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। स्वास्थ्य सेवा प्रमुखसँग हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि उपमेयरज्यूसँग पनि हामी स्वयं कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँमाथि आरोप लागिरहेको छ र त्यहाँ हिजो खोप लगाइरहेको अवस्थामा विशेष गरी स्थानीय नागरिकहरूले थाहा पाएपछि खोप लगाउने स्थलमै हेल्थ पोस्टमै पुगेर त्यसलाई रोक्न खोजे र त्यहाँबाट खोप लगाउन पुगेका करिब 15-20 जना व्यक्तिहरू, स्थानीयले दिएको जानकारी अनुसार 15-20 जना व्यक्तिहरूको त्यहाँ भागाभाग भएको छ र भाग्ने क्रममा उनीहरूले त्यहाँ सिरिन्ज र सँगसँगै खोप राख्ने सामग्रीहरू, विभिन्न सामग्रीहरू समेत त्यही छोडेर भागेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ र जुन हामीले दृश्य तपाईहरुलाई देखाइ पनि सकेका छौं रिपोर्ट मार्फत। र यस विषयमा हामी थप कुराकानी गर्नका लागि कोसिस गरिरहेका छौं। हामी स्टुडियो साहबसँग पनि कुराकानी गर्नेछौं। पछिल्लो समय स्थानीय तहलाई सरकारले खोप वितरणको जिम्मेवारी दियो, तर त्यहाँ अहिले खोपको दुरुपयोग भइरहेको भन्ने किसिमका जानकारीहरू विभिन्न स्थानीय तहबाट आइरहेका छन् र जनप्रतिनिधिहरूले आफू निकटका व्यक्तिहरूलाई, आसेपासेहरूलाई खोप वितरण गरिरहेको र लुकीछिपी राजनैतिक पहुँचका आडमा खोप लगाइरहेको भनेर विभिन्न ठाउँबाट यस्ता घटनाहरू सार्वजनिक भइरहेका छन्। केही दिन अघि विराटनगरको घटना सार्वजनिक भएको थियो भने फेरि अहिले झापा र धनुषाको घटना पनि सार्वजनिक भएको छ। यति बेला हामीसँग जोडिनु भएको छ स्वास्थ्य सेवा प्रमुख हुनुहुन्छ मिथिला नगरपालिका धनुषाका अशोक भण्डारी हाम्रो सम्पर्कमा। अशोक सर, स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँसँगको सम्पर्क हुन सकेन, टेलिफोन यति बेला विच्छेद भएको छ। एकपटक फेरि म उहाँलाई जोड्नका लागि अनुरोध गर्न चाहन्छु। मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा साथीहरूलाई एकपटक फेरि उहाँलाई जोड्नु होला। यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग हामी यसको प्रश्नको जवाफ लिनेछौँ। स्थानीय नागरिकहरूले यसको सत्य तथ्य छानबिन हुनुपर्ने र यो कार्य तत्कालका लागि रोकिनुपर्ने भन्ने किसिमको माग उठाइरहेका छन्। यसरी आफूहरू दिनभर त्यहाँ लाइनमा बसेर खोपको प्रतीक्षामा रहनुपर्ने, तर आसेपासेलाई बोलाएर राति लुकीछिपी खोप लगाइएको अवस्थामा स्थानीय नागरिकले फेला पारेपछि यसको विरोध गरेका छन् र त्यहाँ कर्मचारी र सँगसँगै केही खोप लाउन पुगेका व्यक्तिहरूको हेल्थ पोस्टबाट भागाभाग समेत भएको छ। यस घटनाको बारेमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। दर्शक महानुभावहरू, कोरोना भाइरसको सङ्क्रमणको तेस्रो लहरले यति बेला मुलुकलाई अत्याउन थालेको छ र विज्ञहरूले बताइरहेका छन् अब तेस्रो लहर अझ बढी खतरा हुने भन्ने किसिमको विज्ञहरूले औल्याइरहेका छन्। तर यो अवस्थामा देशका नागरिकहरूलाई खोपको पहुँचमा अझै पनि पुर्याउन सकिएको अवस्था छैन। धेरै नागरिकहरू खोपबाट वञ्चित छन्। कतिपय नागरिकहरू दोस्रो डोजको खोपको पर्खाइमा छन् भने कतिपय नागरिकले पहिलो डोजको खोप पनि पाएको अवस्था छैन। यो अवस्थामा स्थानीय तहलाई अहिले खोप वितरणको जिम्मा कतिपय स्थानमा दिइएको छ, तर त्यहाँ पनि खोपको पारदर्शी रूपमा वितरण हुन नसक्दा र खोपको दुरुपयोग हुँदा स्थानीय नागरिकहरू यस विरुद्ध चर्को रूपमा आफ्नो आवाज उठाउन बाध्य बनेका छन् र बेला बेलामा यस किसिमका घटनाहरू जनप्रतिनिधिबाटै खोपको दुरुपयोग भइरहेको घटनाहरू सार्वजनिक भइरहेका छन्। अहिले हामीले सम्पर्क गर्न खोजिरहेका अशोक भण्डारीज्यू, यति बेला उहाँले आफू व्यस्त छु भन्ने किसिमको जानकारी हामीलाई दिनुभएको छ। यस किसिमको जवाफ हाम्रो टिमका साथीहरूलाई दिनुभएको छ। अब हामी उपमेयरज्यूलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। तारालामा बस्नेत जो ढल्केवर स्थित हेल्थ पोस्टमा आफै उपस्थित भएर त्यहाँ आफू निकटका व्यक्तिहरूलाई खोप लगाइरहेको भन्ने किसिमको उपमेयरमाथि आरोप रहेको छ। यसबारे उहाँसँग हामी प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू सम्पर्क गरिरहनु भएको छ र केही दिन अघि विराटनगरको घटना सेलाउन नपाउँदै झापा र धनुषाबाट एकैपटक फेरि खोपमा दुरुपयोग भएको घटना सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, यसरी खोपमा दुरुपयोग भएको घटनाहरू विभिन्न देशका विभिन्न क्षेत्रमा अहिले भइरहेका छन्। यदि त्यस किसिमको जानकारी यहाँहरूले पाउनु भएको छ भने त्यस्ता जानकारीहरू हामीलाई गराउनुहोला र त्यस विषयको भिडियो अथवा कुनै तथ्य प्रमाणहरू यहाँसँग छन् भने त्यसबारे पनि हामीलाई जानकारी गराउनुहोला। हामीलाई विभिन्न माध्यमबाट तपाईँले पठाउन सक्नुहुनेछ। त्यस्ता गतिविधिको र खोपबारे भएको गलत प्रयोग दुरुपयोगको हामी उत्खनन गर्ने कोसिस गर्नेछौँ। यसबारे थप कुराकानी गर्नका लागि हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ, तर उहाँहरूसँग कुराकानी यति बेला भइरहँदा पनि उहाँहरू हामीसँग जोडिन मान्नु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार उहाँहरूमाथि यस किसिमको आरोप लागिरहँदा यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मिथिला नगरपालिका धनुषाका उपमेयर तारालामा बस्नेत हाम्रो सम्पर्कमा हुनुहुन्छ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
उपमेयरज्यू यहाँलाई स्वागत छ कार्यक्रममा। उपमेयरज्यू स्वागत छ यहाँलाई कार्यक्रममा, सुन्दै हुनुहुन्छ? हजुर हजुर यहाँलाई स्वागत छ उपमेयरज्यू कार्यक्रममा। कस्तो साउन्ड एकदम चाहना आएको छ। हजुर, अब तपाईँमाथि गम्भीर आरोप आयो हिजो रातिको घटना, विशेष गरी ढल्केवर स्वास्थ्य चौकीमा तपाईँ उपस्थित भएर त्यहाँ आफू निकटका व्यक्तिहरूलाई खोप लगाउनु भएको रहेछ भनेर स्थानीय नागरिकले आरोप लगाइरहेका छन्। यो घटनाको वास्तविकता के हो उपमेयरज्यू? यो घटना त अब त्यस्तो केही पनि होइन। हजुर, यो आरोपको लागि आरोप आफ्ना मान्छेलाई लाउनु भनेर, मेरो मान्छे को हो र मेरो मान्छेलाई, मेरो नगरभरिका मेरो मान्छे हुन्। मेयर साहब नभएको बेलामा उपमेयरले त्यहाँ के रहेछ, त्यहाँ एकजना हाम्रो के अरे राजकुमार महतो भन्ने चाहिँ हिजो मेयरमा लड्नु भएको जुन नेपाली काङ्ग्रेसको दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ चाहिँ अचानक बेहोस हुनुभयो अरे भन्ने कुरा सुनियो लाइनमा बसेकोले, होइन? अनि त्यो सुनेपछि म खबर आयो, अब मेरो साहब पनि नभएको, अनि त्यसले गर्दा म गएँ हेर्नलाई। अनि उहाँले इमर्जेन्सी लग्यो हिजो जनकपुर। अनि त्यस पछाडि त्यहाँ म भित्र एकदम भिडभाड थियो, 3 बजेतिर म गएको हो। त्यस पछाडि त्यहाँ बस्यौँ सबै चाहिँ, अब ती वृद्ध बुवाहरू आमाहरू चाहिँ बाहिर बसिराख्नु भएको। उहाँहरूलाई चाहिँ कम्तीमा वृद्धहरूलाई पहिलो प्राथमिकतामा राख्नुहोस्, अनि खोप उब्रियो भने सबैले लाउनुपर्छ, सबैले पुर्याउनु पर्छ, यो पुग्नेसम्मको भन्ने कुरा हो मेरो। त्यस पछाडि व्यवस्थापन गरेर त्यसलाई चाहिँ हामीले खोप चाहिँ लगायौँ। म 6 बजेदेखि 7 बजेसम्म छु, त्यस पछाडि चाहिँ म त्यहाँ छुइनँ। तर त्यहाँ अब साथीहरू खटिराख्नु भएको थियो, गरिराख्नु भएको थियो। यो मेरो मान्छे भन्ने चाहिँ छैन, मेरो मान्छे भनेको को हो? मेरो लागि सबै समान हुन्। त्यहाँ वृद्ध एउटा बुवा हुनुहुन्थ्यो, बुवालाई चाहिँ खोप लगाइसकेपछि म निस्केको हो। उपमेयरज्यू, अब तपाईँका लागि त सबै समान हुन्, विशेष गरी यो कुरा सत्य पनि हो। तर त्यहाँ बिहान 12 बजे भनौँ न, एक हिसाबले मध्याह 12 बजेदेखि साँझको 7 बजेसम्म लाइनमा बसेका व्यक्तिहरूले खोप पाएनन्, तर 9 बजे राति त्यहाँ हेल्थ पोस्टमा खोप लगाइयो। जुन जानकारी स्थानीयले पाएपछि त्यहाँ स्थानीयहरू पुगे त्यसलाई रोक्नका लागि, र त्यहाँ रहेका कर्मचारी र खोप लगाउन पुगेका व्यक्तिहरूको भागाभाग भयो। कम्तीमा 15-20 जना व्यक्तिहरू त्यहाँ खोप लगाइरहेको लोकेछिपी भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ, र स्थानीयले पनि त्यही बताइरहेका छन्। अनि त्यो कुरा चाहिँ म बाटो अब बिहान मलाई हाम्रो शाखाको सदस्यले के अरे हाम्रो शाखा प्रमुखले खबर गर्नुभयो, यस्तो यस्तो भएछ म्याडम भनेर। तर म त्यहाँ छुइनँ। हजुर, तर तपाईँमाथि त गम्भीर आरोप लाग्यो नि त। तपाईँमाथि आरोप लाग्नुपर्ने कारण चाहिँ स्थानीय नागरिक, तपाईँका मतदाताहरूले तपाईँमाथि आरोप लगाउनुपर्ने कारण चाहिँ के हुन सक्दछ? तपाईँको यदि संलग्नता छैन आफ्नो होइन। मैले त के भनेको थिएँ भने, बरु मैले कर्मचारीलाई के अनुरोध गरेको थिएँ भने, जतिजना हुनुहुन्छ बरु तपाईँहरू 8-9 बजेसम्म कति बजेसम्म हुनुहुन्छ सबैजनालाई लगाएर पठाइदिनु होला भनेर। त्यहाँ आज जो जानु भएको छ उहाँहरूकै अगाडि मैले बोलेको हो, सबैलाई लगाइदिनु होला, हेर्नुहोस् बरु भोलि भनेर। यो उहाँहरूलाई सङ्कोच होला, गाह्रो होला, वृद्धहरू हुनुहुन्छ, बिहानदेखि आएर बस्नु भएको छ, 1 बजेदेखि आएर बस्नु भएको छ, लगाइदिनुहोस् भनेर मैले अनुरोध गरेँ। बरु म बस्दिनुपर्छ, म बस्दिन्छु भन्दा कर्मचारीले मान्नु भएन। होइन म्याडम, हामी सक्दैनौँ, बिहानदेखि हामी खटेका छौँ, हामीलाई गाह्रो भएको छ, म सक्दिनँ भनेपछि म त्यहाँबाट निस्केको, हामी सबैजना निस्केका छौँ। अनि त्यसले गर्दा त्यसलाई चाहिँ त्यसरी लिन मिल्दैन। सबै मेरो लागि, सबै मेरो जनता हुन्, मैले सबैको आदरणीय, मैले चाहिँ मेरो लागि सबै आदरणीय हुनुहुन्छ। यो चाहिँ मलाई यो आरोप लाउने काम चाहिँ होइन, मैले त्यस्तो गरेको छैन। मेरो लागि सबै सम्मान हुनुहुन्छ। म एकजना वृद्ध बुवा भएको हुनाले बुवाको चाहिँ कसैको कुरा नसुनेको भएर ती बुवालाई लगाइसकेपछि म निस्किएको छु। र यदि त्यतिखेर 9 बजे राति यदि त्यस्तो हो भने मलाई कसले देख्नुभयो? कहाँ म कहाँ थिएँ र? मेरो चाहिँ यो चाहिँ गलत कुरा हो, यो आरोप हो। ठिक छ उपमेयरज्यू, तपाईँले रातको समयसम्म पनि त्यहाँ उपस्थित रहेका व्यक्तिहरूलाई लगाइदिनुहोस् भनेर निस्किनु भएको रहेछ। तर त्यहाँ जो स्वास्थ्य चौकीका इन्चार्ज हुनुहुन्छ रामप्रबोध शाहले 7 बजे नै खोप कार्यक्रम स्थगित गरेर आफू निस्किएको समेत बताउनु भएको छ। त्यस पछाडि भने कार्यालय सहयोगी जो राम भरोस महतो हुनुहुन्छ, उहाँलाई त्यहाँ एकजना जो प्रभा नाम गरेकी स्टाफ हुनुहुन्छ, उहाँले बन्द भइसकेको हेल्थ पोस्टलाई खोल्न लगाएर, तालचा खोल्न लगाएर भित्र मान्छेहरू जम्मा गरेर 15-20 जना मान्छेहरू जम्मा गरेर 9 बजेपछि उहाँले खोप लाउन सुरु गर्नुभएको जानकारी प्राप्त भएको छ। यो त सरासर तपाईँहरूको स्थानीय तहमा खोपको दुरुपयोग भइरहेको छ भन्ने त प्रष्टै भयो नि, यो त होइन?
होइन यस्तो जनतालाई लाउनलाई पठाएको चिज हो, अपेक्षा सबैको छ। हाम्रा व्यक्तिले लगाउन पाए भने, आफ्ना नजिकका व्यक्तिले लाउन पाए भने सबै खुसी हुने रहेछन्। जसले मिडियामा हालेको छ त्यो मान्छेले पनि आफूले लाउन पाएको आफ्ना मान्छेलाई पसाउन पाए भए खुसी हुन्थ्यो। त्यो नभएको कारणले होला। तर सिस्टम हुन्छ होला नि, राज्यको त नीति नै छ कसलाई प्रायोरिटीमा राख्ने, कसरी वितरण गर्ने भनेर नीति नै छ नि। यो नीति अनुसार तपाईले वितरण गरिरहनु भएको छैन। त्यसपछि राति लुकीछिपी एकाएक भाग्नुपर्ने अवस्था, स्थानीय नागरिकले रोकेपछि कर्मचारी नै भाग्नुपर्ने, खोप लाउने व्यक्तिहरू भाग्नुपर्ने अवस्था, सिरिन्ज त्यही छोडेर अन्य सामग्रीहरू त्यही छोडेर भाग्नुपर्ने अवस्था, यो अवस्था किन आउँथ्यो र? भन्नलाई हेर्नुहोस्, म चाहिँ एउटा अनुगमनमा गएको हो। त्यो अवस्थामा मैले देख्दा सबैलाई सम्मानजनक व्यवहार गर्नुपर्छ, सबैलाई मिलाएर जानुपर्छ। यत्रो भिडभाड नगरौँ, हामी तपाईँहरूकै लागि हो भनेर त्यहाँ व्यवस्थापन गरेर कर्मचारीमाथि हातपात हुने अवस्थालाई पनि व्यवस्थापन गरेर मैले त्यहाँबाट त्यसरी हिँडेको। र अर्को कुरो, फोडेको यदि चाहिँ बाँकी रहेछ भनेदेखि त्यो 6 घन्टाभन्दा बढी राख्नु हुँदैन रे। 6 घन्टाभित्र लगाइसक्नुपर्छ भने, त्यस्तो खोप थियो भनेदेखि त्यसलाई चाहिँ चलाउनु पर्छ भन्ने कुरा हो। अब त्यसमा को पर्नुभयो को पर्नु भएन, मेरो मान्छे भन्ने चाहिँ कोही पनि छैन भनेपछि यो अब ठिक छ, तपाईको मान्छे छैन भनेर तपाईले आफ्नो कुरा राख्नुभयो, ठिक छ। यद्यपि तपाईमाथि स्थानीयहरूले गम्भीर रूपमा आरोप लगाइरहेका छन्। उनीहरूले तपाईलाई नै विशेष गरी त्यहाँ मुख्य केन्द्र नै बनाएका छन्, तपाईको उपस्थितिमै यो खोपको दुरुपयोग भइरहेको भनेर धेरै स्थानीयले बताइरहेका छन्। यो बाटो फरक होला, तर खोपको दुरुपयोग त त्यहाँ भयो नि भन्न खोजेको। खासमा खोपको दुरुपयोग त भइरहेको रहेछ भन्ने त प्रश्नै भयो नि, होइन? यो दुरुपयोग यसलाई भन्न मिल्दैन। सबैलाई अहिले त्यो अब यस्तो छ नि, सबैको सुनाइ के छ भने कोटाको हिसाबले आएको हो। हामीले त्यो सबै जनतालाई बाँच्न उत्तिकै इच्छा छ, उत्तिकै चाहना छ, सबैलाई लाउनु पर्ने छ। तर त्यो अपुग भएको कारणले गर्दाखेरि यो चर्चा आएको हो। तर अब अन्त कसो गरेका छन् भने यहाँ हामीलाई उदाहरण दिएको छ, जस्तो हेटौडा हाम्रो 3 नम्बर प्रदेशले 18 वर्षदेखि माथिकोलाई लगाइएको छ भन्ने कुराहरू सुनेको हुनाले यहाँ हाम्रा स्थानीयले हामीलाई नै गाह्रो पारिराख्नु भएको छ। तपाईँहरूले किन यस्तो विभेदपूर्ण गर्नुभयो भनिराख्नु भएको छ। र त्यो कुरामा मैले के भने प्लिज अर्को पनि टोली आउँछ, अर्को समयमा पनि आउँछ। यो 20-25 गते आउने कुरा छ। त्यसले गर्दा तपाईँहरू नआतिनुहोस्। अहिले जसलाई चाहिँ क्राइटेरिया तोकेर आएको छ समूहगत अनुसारले त्यसरी चाहिँ हामीले जाउँ, सबैले लाउन पाउनु नै हुन्छ, राज्यले त्यो व्यवस्था गर्छ नै भनेर म यसरी सम्झाएर सबै जनताको बीचबाट म निस्किएको मान्छेलाई यो आरोप लाउनु चाहिँ यो नमिल्ने हो। अब आरोप लाउनेसँग त अब के छ र, आरोप लगाएरै ठुलो मान्छे हुन्छ भन्ने उहाँहरूलाई लाग्छ भने ठिकै छ। तर मैले त्यस्तो चाहिँ गरेको छैन, मैले विभेद गरेको छुइनँ र म गर्दिनँ पनि। ठिक छ। अब यो खोप वितरण प्रक्रिया जुन हिसाबले यसमाथि प्रश्न चिन्ह खडा भएको छ, मध्यरातमा पनि रातको समयमा पनि यहाँले लुकीछिपी लाउनु भयो। मध्यरात हुँदै होइन त्यहाँ, किनभने म 6 बजेदेखि 7 बजे म निस्केर हिँडेको त्यहाँबाट। ठिक छ, तपाईँ निस्किनु भयो, तपाईँ लाउनुहोस् भनेर निस्किनु भयो। 7 बजे त्यहाँ तालचा लागिसकेको हेल्थ पोस्टमा फेरि तालचा खोलेर त्यहाँ मान्छेहरू 15-20 जना भित्र छिरेर लगाएका छन्। यो दृश्य त हामीले दर्शकहरूलाई देखाइसकेका छौँ। यो दृश्य त हामीले देखाइसकेका छौँ। हस्पिटलमा अरू पनि सेवा सुविधा लिन जान्छन्, त इमर्जेन्सी केस पनि नो यो कुरामा चाहिँ प्लिज उपमेयरज्यू एकपटक सुन्नु होला। अरू कुराको लागि होइन, दृश्यले बताइसकेको छ त्यहाँ सिरिन्जहरू र सँगसँगै खोप लाउनका लागि जति पनि सामग्रीहरू आवश्यक पर्छन् ती सामग्रीहरू त्यत्तिकै छोडेर त्यहाँ उपस्थित भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको भागाभाग भएको छ। त्यहाँ स्थानीयको होल हुज्जत त्यहाँ पुगिसके पछाडि त्यसलाई रोक्न पुगेपछि त्यहाँ रहेका व्यक्तिहरू भाग्नु भएको छ। यो दृश्य त हामीले दर्शकहरूलाई देखाइसकेका छौँ। मलाई खोइ जानकारी गराए त, मलाई त राति जानकारी मेरो कर्मचारीहरूले मलाई जानकारी गराउनु पर्थ्यो नि त। पर्थ्यो त्यही जानकारी त गराउनु भएन नि त तपाईँहरूलाई। त्यहाँ पनि कमजोरी भयो। राति मलाई जानकारी गराउनु भएन, म त्यहाँ थिइनँ। त्यसमाथि तपाईँ आफैमाथि आरोप लागिरहेको छ यति धेरै। अनि अब आरोप लाउनेसँग त के लाग्छ र, मैले गल्ती गरेको छैन, मलाई के आरोप लगाएर के हो त। अब यसको छानबिन गर्नुहुन्छ त उपमेयरज्यू, तपाईँले जुन हिसाबले भनिरहनु भएको छ रातको समयमा लगाएका छैनौँ, 7 बजे समय मात्रै लाउने समय हो भनेर भन्नुभएको छ। यद्यपि त्यहाँ हिजो 9 बजे राति, एकपटक सुन्नु होला, 9 बजे राति त्यहाँ खोप लगाइरहेको अवस्थामा स्थानीयले रोक्न खोज्दा त्यहाँ रहेका खोप लगाउने व्यक्तिहरू सिरिन्ज सहित खोप सहित छोडेर भाग्नु भएको छ। यो दृश्य हामीलाई प्राप्त भएको छ। त्यो कुरो फुल्ली त्यो कुरो चाहिँ मलाई आधिकारिक रूपमा आएको छैन। बिहान मैले बुझ्दाखेरि होइन भाइले चाहिँ बाँकी भएको भाइलाई चाहिँ हामीले उ गरेको हो भन्ने कुराहरू आएको छ। खोडेको भाइलाई हामीले राख्न मिल्दैन, त्यसलाई मात्रै हामीले त्यहाँ काम गरेर सहयोग गर्नेहरूलाई छुट्नु भएको साथीहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले प्रयोग गरेको हो भनेर भन्नुभएको छ। अब यसलाई चाहिँ ठुलो रूप लिनुहुन्छ भनेदेखि अब केही छैन, तर त्यस्तो गलत चाहिँ भएको छैन। ल म अहिले व्यस्त छु,
मैले चाहिँ त्यस्तो कुनै पनि त्यस्तो पक्षपाती गरेको छुइनँ। यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने जरुरी छैन। हस्, समय र जानकारीका लागि धन्यवाद। तर यो एकदमै ठुलो इस्यु हो। उहाँले टेलिफोन पनि काट्नु भएको छ। दर्शक महानुभावहरू, उहाँले आफूमाथि लागेको आरोप निराधार रहेको भन्ने किसिमको जवाब दिनुभएको छ। यद्यपि उहाँकै उपस्थितिमा त्यहाँ आफू निकटका व्यक्तिहरूलाई खोप लाउनका लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको भनेर स्थानीय नागरिकले गुनासो गरेका छन् र सोही गुनासोलाई आधार मान्दै हामीले उहाँलाई केही प्रश्न पनि गरेका छौँ र उहाँले आफ्नो धारणा राख्नु भएको छ। यद्यपि स्थानीय तहमा यसरी नै अहिले खोपको दुरुपयोग भइरहेको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। स्वास्थ्य सेवा प्रमुख हुनुहुन्छ मिथिला नगरपालिका धनुषाका अशोक भण्डारी हाम्रो सम्पर्कमा। भण्डारी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। भण्डारी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, यति बेला हामीले अशोक भण्डारी ज्यूलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरेका थियौँ। यद्यपि अब हामी झापाको विषयमा केन्द्रित हुन चाहन्छौँ। यति बेला झापासँग सम्बन्धित रहेका व्यक्तिहरूलाई टेलिफोनमा ल्याउने कोसिस गर्नुहोला। म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। झापामा पनि त्यस्तै घटना दोहोरिएको छ। झापामा विशेष गरी बिर्तामोड नगरपालिकामा स्वास्थ्य प्रमुख नै भेरोसेल खोप लुकाइराखेको अवस्थामा पक्राउ परेका छन् र हिजोको घटना हो यो। बिर्तामोड स्थित होटल टाइमलेस मोमेन्टमा 200 डोज खोप लुकाइराखेको अवस्थामा उनी पक्राउ परेका छन् र स्थानीय नागरिकले थाहा पाएपछि र स्थानीय युवाहरूले विशेष गरी खोप मापदण्ड विपरीत त्यहाँ वितरण भइरहेको गुनासो बढेपछि र आफू निकटका व्यक्तिहरूलाई लाउने क्रम बढेको यो किसिमको जानकारी स्थानीय युवाहरूले पाइसके पछाडि स्वास्थ्य सेवा प्रमुखलाई निरन्तर रूपमा निगरानीमा राखेका थिए र सोही कारण यति बेला हिजो 200 डोज खोपसहित नगरका जनस्वास्थ्य प्रमुख ओम खड्का पक्राउ परेका छन्। यस सम्बन्धी हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यसरी देशका विभिन्न भागमा खोपको दुरुपयोग बढ्दो छ। दर्शकवृन्द, यदि तपाईँले पनि जानकारी पाउनु भएको छ र स्थानीय तहमा यसरी अपारदर्शी रूपमा खोप वितरण भइरहेको बारे विशेष जानकारी पाउनु भएको छ, त्यस्ता तथ्य भिडियो प्रमाणहरू तपाईँले क्याप्चर गर्नुभएको छ भने हामीलाई पठाउनुहोला। हामी सम्बन्धित निकायलाई गम्भीर रूपमा यसबारे प्रश्न गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ बिर्तामोड नगरपालिका झापाका मेयर ध्रुव कुमार शिवाकोटी हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद हजुर। अब हिजोको घटना जनस्वास्थ्य प्रमुख जो हुनुहुन्छ ओम खड्का 200 डोज खोपसहित पक्राउ परे, होटलमा लुकाइराखेको अवस्थामा यस घटनाको बारेमा अलिकति बताइदिनुहोस् न सर। स्थानीय तहमा त गजब तरिकाले तपाईँले खोप वितरण गरिरहनु भएको रहेछ, कसैले लुकाउन पाउने। यसमा चाहिँ अब जिल्ला प्रशासन यसमा चाहिँ यहाँले सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब हामीहरू एकदमै यो सम्बन्धीमा एकदमै दुखित छौँ र कतिवटा कुरा सही होलान्, कतिवटा कुरा गलत होलान्। त्यसकारण अब हामीहरूले चाहिँ सत्य तथ्य बुझेर आवश्यक कारबाही गर्नका निमित्त हामीले जिल्ला प्रशासन कार्यालयलाई पनि अनुरोध गरेका छौँ र हामीहरूले यो खोपको बारेमा चाहिँ हामी कार्यपालिकाले पनि यसलाई चाहिँ भोलि नै हामीले निर्णय गरेर यो सत्य तथ्य पत्ता लगाएर चाहिँ गलत गर्ने कर्मचारीहरूलाई पूर्ण रूपले कारबाही गर्नका निमित्त हामीहरूले चाहिँ आह्वान गरिसकेका छौँ र आज हामीले नगरपालिकाको तर्फबाट पनि विज्ञप्ति जारी गर्दैछौँ र जिल्ला प्रशासन कार्यालयले पनि सायदै सहायक जिल्ला प्रमुख अधिकारीज्यूको चाहिँ संयोजकतामा एउटा छानबिन समिति गठन गरेर यसलाई पूर्ण रूपले छानबिन गरेर बाहिर निस्कने भन्ने उहाँले पनि वचन दिनुभएको छ। सायद निर्णय भइसकेको हुनुपर्छ। अब मेयर साहब, यो घटनाले त विशेष गरी सिङ्गो नगरपालिका यति बेला बदनाम समेत भयो र विशेष गरी सरकारले तपाईँहरूलाई जिम्मेवारी दिएको थियो खोप वितरण गर्नका लागि, आफ्ना नागरिकहरूलाई खोप लगाउनका लागि भनेर, तर तपाईँका नागरिकहरूमाथि पनि त यो अन्याय भयो नि त एक हिसाबले, होइन? यसलाई कसरी यस्तो छ, खास गरेर हाम्रो नगरपालिकाले प्राप्त गरेको नगरपालिकाले जिम्मा लिएको खोप नगरपालिकाबाट हराएको होइन। यो चाहिँ अब अहिलेसम्मको अध्ययनले चाहिँ जनस्वास्थ्य कार्यालयको गाडीले बोकेर लिएर आएको छ र हाम्रो नगरको फोकल पर्सन, हाम्रो कोभिडको फोकल पर्सन ओम खड्काले चाहिँ त्यहाँनिर जिल्लाबाट आएको चाहिँ खोप उहाँले मैले यहाँनिर बुझेको हुँ र शुक्रबारका दिनमा चाहिँ नगरपालिका यो 3 बजिसकेको थियो, 2 बजीबाट नगरपालिका बन्द भइसकेको कारणले गर्दा
मैले चाहिँ यहाँ बुझेर मैले नगरपालिका लानका लागि नगरपालिकाको गाडी पनि मैले मगाएको थिएँ र मैले चाहिँ नगरपालिकाको गाडी आउन 10 मिनट ढिलो भएका कारणले गर्दाखेरि मैले जनस्वास्थ्यबाट यो बुझेर यहाँ होटेलको काउन्टरमा राखेको थिएँ र मैले नगरपालिकाको गाडी मगाएर त्यसमा चाहिँ खोप लिएर जान खोज्दाखेरि चाहिँ त्यहाँ भएका केही भाइहरूले तपाईँले यो खोप लान सक्नुहुन्न भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो र पत्रकार साथीहरू अरू प्रहरी साथीहरू आएर अनि मलाई र यो खोपलाई चाहिँ लिएर इलाका प्रहरी कार्यालयमा जानुभयो भन्ने कुरा चाहिँ हाम्रो ओम खड्काजीको हाम्रो भोकल पर्सनको कुराहरू आएको छ। तर तर यो जनस्वास्थ्य कार्यालयले नगरपालिकामा ल्याएर बुझाउनु पर्ने, नगरपालिका त्यहाँ होटलमा बुझाउनु के कति कारणले गयो यो पनि एउटा चासोको विषय परेको छ र ओम खड्काजीले पनि नगरपालिकामा लिएर आउनुहोस् भन्नुपर्ने कुरामा चाहिँ मैले खोज्छु, त्यहाँ लिएर आउनुहोस् भन्नुपर्ने कुरामा चाहिँ होटलमा लिएर आउनुहोस् भनेर भन्नुभएको कारण के हो? यसमा बिर्तामोडका सिङ्गो नगरवासीहरू, जनप्रतिनिधिहरू, सबै नगरका कर्मचारीहरू हामी सबै दुखित छौँ र यसलाई चाहिँ हामीहरू यो 2-3 दिनभित्रमा छानबिन गरेर सत्य तथ्य लगाएर कडाभन्दा कडा यसको चाहिँ कारबाही चाहिँ हामी अगाडि बढाउनेछौँ भन्ने कुराहरू चाहिँ म यहाँ मेयर साहब ठिक छ, यो त अब कारबाही होला नहोला त्यसको पनि प्रतीक्षामा हामी नै छौँ, विशेष गरी हामी त्यसको फलोअप पक्कै पनि गर्नेछौँ। तर सुरुवातमै निगरानी किन गर्न सकिन? किनभने त्यहाँका स्थानीय नागरिकहरूले र स्थानीय युवाहरूले अझ बढी विशेष गरी निगरानीमा राखेका थिए। मापदण्ड विपरीत त्यहाँ खोप लगाइरहेको छ आफू निकटका व्यक्तिहरूलाई भन्ने किसिमको स्थानीय नागरिकमा एक किसिमको जानकारी थियो। त्यसमाथि होटेलमा गएर आफू निकटका व्यक्तिहरूलाई खोप लगाउने गरेको बारे पनि स्थानीय नागरिकले शङ्का गरिरहेका थिए, यसबारे जानकारी थियो। तब न यो विषय बाहिर आयो भनेपछि तपाईँहरूलाई यसबारे जानकारी थिएन? पहिला तपाईँहरूमा एक किसिमको गुनासो आएको थिएन? होइन, यो होटेलमा हामीले 4वटा 5-6वटा चाहिँ विद्यालयमा हामीले त्यो खोप कर्मचारीहरू र खोपको व्यवस्था गरेर हामीले 55 वर्षदेखि माथिका मानिसहरूलाई 2 दिन हामीले लगायौँ नगरवासीलाई। अनि यसको बादमा चाहिँ हामीलाई माथिबाटै लेखेर आएको थियो कि तपाईँको चाहिँ मजदुरहरूलाई र अनि शिक्षकहरूलाई लगाउने भनेको थियो र हामीले मजदुर र शिक्षकलाई लगाउन गइरहेका थियौँ। र स्वाभाविक रूपमै म यो के छ भने सरकारले भोटर लिस्ट गरेर यहाँ पठाइराखेको अवस्था छ भ्याक्सिन, तर यहाँ चाहिँ सरकारको रेकर्डमा 80,000 छन् भने यहाँ लगभग बिर्तामोड नगरपालिकाभित्र चाहिँ तपाईँको 2.5 लाख जनसमुदाय छन् र सारा तपाईँको मजदुरहरू पनि बिर्तामोडमै हुनुहुन्छ र तपाईँका सङ्घ संस्थाहरू पनि बिर्तामोडमै छन्, ब्याङ्क पनि 61-62वटा बिर्तामोडमै छन्, विद्यालय पनि तपाईँको सामुदायिक र प्राइभेट गरेर लगभग तपाईँको 70-75वटा पनि यसमै छन् र हस्पिटलहरू पनि धेरै बिर्तामोडमा छन् र स्वास्थ्य कर्मीहरूलाई पनि लगाउनु पर्ने भएको कारणले गर्दा र वास्तविक सरकारले हामीलाई पठाउँदाखेरि उमेरको हद तोकेर 65देखि माथि, 60देखि माथि, 55देखि माथि, 50देखि माथि, 45देखि माथि, 40देखि माथि गरेर लगाऊ भनेर पठाउनु पर्ने, तर विषयगत शाखा खोलेर पठाउँछन्, यसलाई देऊ भनेर माथिबाट चाहिँ यो खालको आदेश आएको हुँदाखेरि पनि यहाँ चाहिँ धेरै हामीले चाहिँ कन्ट्रोल गर्न नसकेको अवस्था हो। त्यसकारण म न्युज 24 मार्फत म सरकारमा रहने सरहरूलाई, अफिसरज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भनेपछि तपाईँहरूलाई यस किसिमको यो र त्यो नभनिकन उमेरको हक जनाएर हामीले 55 वर्षका माथिकालाई हामीले लगाएका छौँ। अबका दिनमा खोप पठाउँदाखेरि 50 वर्षदेखि माथिका भनेपछि 80 छुटेका सबै वृद्धहरूले पाउने भयो, त्यहाँबाट 45देखि माथिका भन्ने ढङ्गको आउँदाखेरि चाहिँ हाम्रो भिड पनि हुने थिएन। 50देखि माथि भन्यो भने हामीले 2 वर्षको क्राइटेरिया राखेर आह्वान गर्थ्यौँ, त्यहाँबाट फेरि हामीले 2 वर्षको राखेर आह्वान गर्थ्यौँ। यसो गर्दाखेरि भिडभाड कन्ट्रोल हुन्थ्यो र सरकारको जो कार्यालयबाट स्वास्थ्य विभाग अथवा स्वास्थ्य मन्त्रालय अथवा जनस्वास्थ्य कार्यालय भद्रपुरबाट चाहिँ
जुन निर्देशन भएर चिठी नै लेखेर तोकेर आउँछ यसले ती समस्या उत्पादन गरेको हामीले डर गरेका छौँ। ठिक छ, तर भएकै खोपहरू पनि गायब हुन थाले, होटेलमा लगाइन थाले, यसतर्फ चाहिँ यहाँको गम्भीर रूपमा ध्यान आकर्षण होस् र यस विषय होटेलमा लगाउन थालेको मैले अहिले पनि यहाँलाई भनिसकेँ। जनस्वास्थ्यको गाडीले त्यहाँ गएर हामीले सिसी क्यामेरा हेऱ्यौँ, जनस्वास्थ्यको गाडीले त्यहाँनिर ल्याएर अनि ओम खड्कालाई बुझाएको छ। त्यसले गर्दा त्यहाँ लगाएको होइन र काहीँ होटेलमा यसरी लगाएको आजसम्म हामीले थाहा पाएका छैनौँ। म यहाँको न्युज 24 मार्फत अनुरोध आग्रह म गर्न चाहन्छु। हस्, ठिक छ, यस विषयलाई गम्भीरताका साथ तपाईँहरूले लिनु भएको छ भन्ने कुरालाई हामी विश्वास गर्न चाहन्छौँ अहिलेका लागि। ठिक छ, जनप्रतिनिधिहरूले कारबाही गर्ने होइन, हाम्रो कार्यपालिकाले कडाभन्दा कडा कारबाहीको माग गर्छ। कर्मचारीहरू निसेनी अन्तर्गत हुनुहुन्छ, त्यसले गर्दा अहिले मैले जिल्ला प्रशासन कार्यालय र तपाईँको चाहिँ यो स्वास्थ्य शाखा भद्रपुरलाई चाहिँ आग्रह गरेको छु, तपाईँहरूले चाहिँ यो सबै पत्ता लगाएर चाहिँ कारबाहीमा अगाडि बढाउनुहोस् भनेर मैले अनुरोध गरेको छु। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब। हस्, धन्यवाद। दर्शक, खोपका विषयमा हामीले कुराकानी गऱ्यौँ। खोपमा भइरहेको दुरुपयोगका विषयलाई लिएर हामीले आजको कार्यक्रममा विशेष रूपमा कुराकानी गऱ्यौँ। विशेष गरी झापा र सँगसँगै मोरङमा केही दिन अघि घटेको घटना र धनुषा जिल्लामा हिजोको घटना, यी घटनालाई लिएर हामीले सम्बन्धित निकायसँग कुराकानी गऱ्यौँ र आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ र अन्य विविध विषयहरू पनि छन् र अब भने हामी केही दर्शकहरूसँग कुराकानी गर्नेछौँ। 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। एउटा रिपोर्ट भने म यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। विशेष गरी यो रिपोर्ट रहेको छ, म्याग्दी जिल्लाको रिपोर्ट रहेको छ। यो रिपोर्ट यहाँहरूलाई देखाउन चाहन्छु। यो रिपोर्ट अबको क्रममा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पर्यावरण बचाउनका लागि जति ठुला भाषण गरे पनि माफियासँग मिलेर गरिने नदी नालाको दोहन रोकिएको छैन। खोला तथा नालाहरू देख्नै हुँदैन, क्रसर व्यवसायी नामका माफियाको प्रवेश भइहाल्छ। त्यसमाथि अहिले धेरै स्थानीय तहहरूको कमाईको माध्यम नै बालुवा तथा गिट्टी ढुङ्गा बनेपछि दोहन नै चरम बनेको छ। म्याग्दीको बेनी नगरपालिका 1 स्थित कालीगण्डकी र म्याग्दी नदीमा असारदेखि अर्को व्यवस्था नगरेसम्मका लागि ढुङ्गा गिट्टी बालुवा उत्खनन तथा सङ्कलन बन्द गरे पनि वडा नम्बर 1 मा पर्ने कालीगण्डकी नदी किनारमा भने अवैध रूपमा उत्खनन रोकिएको छैन। म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रम्जालीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कालीगण्डकी नदी किनारमा दिनहुँ अवैध तरिकाले नदीजन्य पदार्थको उत्खनन भइरहेको भए पनि सम्बन्धित निकायबाट आवश्यक निगरानी हुन सकेको छैन। अवैध नदी उत्खननले बस्ती नै जोखिममा परेपछि वडा र नगरपालिकालाई जानकारी गराए पनि कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ। यो आनन्द बगरले जोखिममा भिटी बालुवा निकाल्दा जोखिममा परेको छ र सबैहरूले देखभाल गरिदिनु पर्यो। मैले मात्रै नखल्नुहोस् न यस्तो सर्वोच्च अदालतले हालै गरेको फैसला र सरकारको निर्णय विपरीत अवैध रूपमा कालीगण्डकीबाट बालुवा उत्खनन भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले समेत जनाएको छ। प्रमुख जिल्ला अधिकारी गणेश बहादुर अधिकारीको नेतृत्वमा प्रहरी नायब परीक्षक श्याम कुमार राई, सशस्त्र प्रहरीका प्रहरी नायब परीक्षक हरिबहादुर गुरुङ र राष्ट्रिय अनुसन्धानका प्रमुख अधिकृत महेश गुरुङको टोलीले मङ्गलबार उत्खनन भइरहेको बगरको अनुगमन गरेका थिए। अवैध नदी दोहनमा संलग्न डोजर र टिप्पर नियन्त्रणमा लिएको छ। यो निर्देश आउनुभन्दा पहिले पनि हामी नदीजन्य पदार्थहरू अर्थात् प्राकृतिक स्रोत साधनमाथिको दोहन चाहिँ नियन्त्रण हुनुपर्छ भन्ने हिसाबले कडाइका साथ लागेको अवस्था हो। सर्वोच्च अदालतले कालीगण्डकीमा डोजर प्रयोग गरेर उत्खनन गर्न नपाउने फैसला गरेको छ। नदीजन्य पदार्थको उत्खननका लागि सम्बन्धित स्थानीय तहले ठेक्का लगाउनु पर्ने प्रावधान रहेको छ। पटक पटक कालीगण्डकी नदीमा अवैध र अव्यवस्थित दोहन हुने गरेको भए पनि शक्ति र पहुँचको आडमा न्यून जरिवाना हुने गरेको कारण यस्ता कार्यले प्रशय पाउने गरेको छ। दर्शक महानुभावहरू, देशका विभिन्न स्थानमा अझै पनि अवैध दोहन रोकिएको छैन। यद्यपि विशेष गरी सर्वोच्च अदालतले हालै गरेको फैसला र सरकारको निर्णय विपरीत अवैध रूपमा कालीगण्डकीबाट बालुवा गिट्टी उत्खनन भइरहेको यति बेला स्वयं म्याग्दी प्रहरीले समेत जनाएको छ र केही अवैध दोहनमा संलग्न डोजर
र ट्रिपरहरू नियन्त्रणमा लिएको समेत रिपोर्ट मार्फत हामीले दर्शकहरूलाई देखाएका छौँ। यससँग सम्बन्धित निकायको यस विषयलाई लिएर गम्भीर रूपमा ध्यानआकर्षण होस्, यद्यपि उहाँहरूसँग हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र उहाँहरूलाई सम्पर्कमा ल्याउने प्रयास पनि हामीले गरेका पनि थियौँ। यो रिपोर्ट बजिरहँदा उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। यद्यपि प्रहरीले नै त्यहाँ आफ्नो सक्रियता अहिले बढाएको स्थिति छ र केही डोजर र ट्रिपरलाई नियन्त्रणमा समेत लिएको बारे यही रिपोर्ट मार्फत हामीले दर्शकहरूलाई जानकारी गराएका छौँ र सम्बन्धित स्थानीय सरकार र सम्बन्धित स्थानीय प्रशासनको यसतर्फ अझ ध्यान आकर्षण होस् र यो अवैध उत्खनन रोकियोस्, हामी यही चाहन्छौँ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र स्थानीय नागरिकको गुनासोलाई फेरि पनि हामी सुन्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। 1660 011 2424, त्यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। कोही दर्शक हाम्रो टेलिफोन लाइनमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते हजुर, म यहाँ मध्य बानेश्वरबाट। हजुर कहाँबाट भन्नुभयो, एकपटक फेरि बताइदिनुहोस् त। हजुर छ नि, हाम्रो यो फ्रेस वाटर भनेर हामी पानी खाइरहेको थियौँ होइन हजुर, यो जारको पानी हो। मध्य बानेश्वरबाट। यहाँको शुभ नाम? हजुर सुनिरहनु भएको छ हजुर। यहाँको शुभ नाम बताउनुहोस् न। मध्य बानेश्वर। मेरो नाम अन्जु। अन्जुजी, के समस्या पर्नुभयो? छोटोमा आफ्नो समस्या राख्नुहोस् त। कस्तो भयो भने हजुर, हामी फ्रेस वाटर भनेर हामी यो जारको पानी किनेर खाइरहेको थियौँ हजुर। हजुर हजुर। अनि त्यसपछिबाट पानीमा हिजो हामीले पानीमा चाहिँ यति धेरै बाक्लो लेदो छ, त्यो मतलब झलको पानी हो कि बाटोको त्यो खाल्टा खुल्टीको पानी जस्तो छ क्या हजुर। अनि उसलाई मैले यस्तो पानी आयो तपाईँको के हो यस्तो भन्दाखेरि ऊ आउने हेर्ने कुरै नगर्ने क्या। उसले चाहिँ अब त्यस्तो पानी दिइरहेको छ हामीलाई, हामी त पुरै यहाँ बिरामी भएर छ। मेरो त सानो सानो बच्चाहरू पनि छ। हजुर, यो कुन कम्पनीको जार हो? अब व्यक्तिगत रूपमा भन्दा त उनीहरूले त मान्दै नमान्नु भयो। अब हजुरहरू मिडियाले नै केही गरिदिनुहोस् न, यस्तो पानीहरू बिक्री गरेर त हामीलाई त एकदम नराम्रो भयो भनेर नि। हजुर, अनि कुन कम्पनीको जार तपाईहरुले पानी प्रयोग गरिरहनु भएको छ? वाटर भनेर त उसको नाम चाहिँ फ्रेस वाटर कम्पनी थाहा छैन हामीलाई। फ्रेस वाटर भनेर उसले त्यो 50 रुपैयाँले हामीलाई पानी दिन्छ कि हामी 50 रुपैयाँ पसलबाट ल्याउँछौँ। अनि तपाईहरुले त्यसको केही भिडियो बनाउनु भएको छ, क्याप्चर गर्नु भएको छ? भिडियो मैले के भयो, म अहिले त पानी ल्याएर खाँदाखेरि थाहा भएको। मैले एकचोटि पानी खाँदाखेरि के स्मेल आयो भनेर मलाई भयो। अनि एकछिनपछि फेरि त्यो भाँडो पुरै मोलेर फेरि पानी तताए त यति धेरै बाक्लो लेदो आयो। त्यसपछि जारमा हेरेको त ढल्काएर हेरेको त पुरै जारमा त तन्न लेदो रहेछ। हजुर, अनि तपाईहरुले प्रयोग गर्दै आइरहेको यो पानीमा प्रयोग गरेर आइरहेको पानीमा यस्तो त्रुटि भयो कि हजुर। हजुर, यो त्रुटि पहिलो पटक तपाईहरुले फाइन्ड आउट पहिलो अब फेला पार्नु भएको हो कि? 2 वर्ष भयो त्यस्तो खासै थिएन पानीमा। अब कहिले कहिले अब त्यो हुन्छ नि, त्यो औषधि राखेको कहिले कहिले अलिकता बढी अलिकता कम त हामीले फिल गरिरहेको थियौँ भन्नु हुँदा हुन्छ। उसले त यस्तो पानी ल्याइदियो कि खान पिउन त के म हात खुट्टा धुन पनि योग्य छैन त्यो पानी। तपाईहरुले कुनै पसलबाट खरिद गर्नुभयो भने त सिधै यो कि अथवा कम्पनीबाट सिधै तपाईहरुकोमा आउँछ? पसलबाटै खरिद गर्नुभयो? हजुर हजुर। हस्, यसबारे हामी बुझ्नेछौँ, तपाईँले सम्पर्क गर्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, सम्बन्धित निकायको ध्यान आकर्षण होस् तपाईँ र मेरो कुराकानीबाट पनि। र यस विषयलाई हामी तपाईँसँग फेरि पनि विस्तृतमा यसको डिटेल्स हामी लिनेछौँ अफेरमा। आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। पानीले हामीलाई त बर्बाद। हस्, पक्कै पनि उहाँले गुनासो गरिरहनु भएको थियो। स्वस्थ पानी पाउनुपर्ने नागरिकको अधिकार पनि हो, तर यसरी अहिले पछिल्लो समय जारमा लेदो भेटिने क्रम बारे उहाँले जानकारी दिनुभएको छ। र उहाँले हुन त पहिलो पटक यो भेटाउनु भएको हो, तर जारको पानी पनि कतिपय अवस्थामा सुरक्षित छैन। यसको गुणस्तरलाई लिएर विभिन्न समयमा प्रश्न चिन्ह समेत खडा हुने गरेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य विविध विषयहरू थिए, यी विषयहरूलाई हामी प्रस्तुत गर्दै जानेछौँ र त्यससँग सम्बन्धित व्यक्तिहरूसँगको जवाबदेहिता हामी लिने नै छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ। कुनै पनि समस्याहरू छन्, कुनै पनि विशेष जानकारीहरू छन् भने तपाईँले गराउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।